देशले के दियो नभनौ साथी हो, देशले के दियो नभनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो। देशको माटोले ऋण लाएको छ, देशको माटोले ऋण लाएको छ, ऋण छैन मलाई नभनौ साथी हो, ऋण छैन मलाई नभनौ साथी हो। देशले चाहेमा बलिमा चढ्नलाई, देशले चाहेमा बलिमा चढ्नलाई डर लाग्छ मलाई नभनौ साथी हो, डर लाग्छ मलाई नभनौ साथी हो। देशले के दियो नभनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो। देशमा जन्मेर देशमा हुर्केर, देशमा जन्मेर देशमा हुर्केर, देशलाई बिर्सनु हुन्न है साथी हो, देशलाई बिर्सनु हुन्न है साथी हो। देश मेरी आमा हुन् कुछ न दिन्न बैरीलाई, देश मेरी आमा हुन् कुछ न दिन्न बैरीलाई, झण्डा मेरो साना हो झुक्न दिन्न साथी हो, झण्डा मेरो साना हो झुक्न दिन्न साथी हो। देशले के दियो नभनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो। यो मेरो मुटुमा देशको चित्र छ, यो मेरो मुटुमा देशको चित्र छ, चित्रभित्र मेरो देश विचित्र छ, चित्रभित्र मेरो देश विचित्र छ। हिमाल छ पहाड छ तराई मधेसै छ, हिमाल छ पहाड छ तराई मधेसै छ, बाहिर नखोजौं यो मुटु भित्र छ, बाहिर नखोजौं यो मुटु भित्र छ। देशले के दियो नभनौ साथी हो, देशले के दियो नभनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो। नमस्कार प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू एवं हाम्रो यो कार्यक्रम हेरेर बसिरहनुभएका समस्त दर्शकवृन्द, आज हामी बसाई कसरी बस्दा हाम्रो स्मरण शक्ति बढ्छ, हामी राम्रो देखिन्छौँ र हामीलाई के फाइदा हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त सबैभन्दा पहिला बस्ने आसनहरू पनि धेरै छन् योगशास्त्रमा, त्यतातिर नजाउँ। मात्र हामी जहाँ बस्छौँ, विशेष गरेर बालबालिकाहरूलाई हामी जहाँ बस्छौँ ढाड र गर्दन सोझो पारेर बस्ने बानीको विकास गरौँ। ढाड र गर्दन मात्रै सोझो पारेर बस्दा हाम्रो मस्तिष्कमा अत्यन्तै ठुलो ऊर्जा प्रवाहित हुन्छ र हाम्रो मेमोरी पावर बढ्छ। विचित्रको प्रभाव
ढाड र गर्दन सोझो पारेर बस्दा। कुरा सामान्य छ, तर यसको महत्त्व, यसका फाइदाहरू हजारौँ हजार छन्, गनेर साध्य छैन। तर 3वटा प्रमुख फाइदाहरू छन्, तपाईहरुले प्रयोग गरेर पनि हेर्नु होला मैले भनेका कुराहरू। नम्बर 1, ढाड र गर्दन सोझो पारेर बस्दा हामी राम्रो देखिन्छौँ। राम्रो देखिन्छौँ। सिसाको अगाडि बसेर हेर्नुस्, मोबाइलमा सेल्फी खिचेर हेर्नुस्, यस्तो भयो ढाड, नराम्रो भयो, यस्तो भयो, आफसे आप राम्रो हुन्छ। तर ढाड र गर्दन सोझो पार्नुको अर्थ फेरि एकदमै असहज किसिमले, अवैज्ञानिक र अप्राकृतिक किसिमले त्यसलाई एकदम अरट्ठ पार्नु पनि होइन। सहजता, जति सक्नुहुन्छ सहज र ढाड गर्दन सोझो। यसका हजारौं फाइदा मध्ये सबैभन्दा राम्रो फाइदा, हामी राम्रो देखिन्छौँ, वी लुक गुड। दोस्रो फाइदा, हाम्रो मेमोरी पावर, अहिलेको गतिमा जुन छ नि, हाम्रो सम्झन सक्ने शक्ति, यसमा 100औं गुणा वृद्धि हुन्छ। यो तपाईं पत्याउनुस्, विश्वास गर्नुस् र जीवनमा लागू गर्नुस्। तेस्रो फाइदा, प्रतिरोधात्मक क्षमता, यानी कि हाम्रो इम्युन सिस्टम, हाम्रो इम्युनिटी पावर अत्यन्तै प्रबल हुन्छ। अहिले हामी जुन अवस्थामा छौं, यही अवस्थामा 30 देखि 40% प्रतिरोधात्मक क्षमता हाम्रो वृद्धि हुन्छ। कल्पना गर्नुस् त, संसारमा कोही पनि मान्छे 100% स्वस्थ हुँदैन, 100% स्वस्थ हुँदैन। त्यसले गर्दा हामी जचाउन गयौं भने केही न केही हाम्रा फङ्सनहरू बिग्रेका हुन्छ। ढाड र गर्दन मात्र सोझो पारेर बस्दा हामी राम्रो देखिँदा रहेछौँ, हाम्रो मेमोरी पावर बढ्दो रहेछ, अनि हाम्रो प्रतिरोधात्मक क्षमता 30 देखि 40% बढ्दो रहेछ भने यति सामान्य कुरा अब हामीले जीवनमा उतार्ने कि नउतार्ने, अब आजदेखि तपाईहरुले आफै विचार गर्ने, आफै निर्णय गर्ने। कारण के त, मैले भन्न त भने, यसको वैज्ञानिक कारण के, किन हामी राम्रो देखिन्छौँ, त्यो त तपाईहरुले प्रयोग गरेर हेर्नुस्, फोटो खिचेर हेर्नुस्। हामी सामान्य फोटो खिच्न गयौं भने पनि क्यामेराम्यानले त्यतिकै हामी जस्तो बस्छौं त्यस्तै फोटो खिच्दैन। हेर्नुस्, तपाईलाई अटोमेटिक ढाड सोझो पार्नुस् भन्छ, यस्तो एउटा पोज दिन लगाउँछ, अनि खिचिक फोटो खिचिसकेपछि त्यहाँ लिनु थियो नि, ढाड सोझो नपारेसम्म फोटो राम्रो आउँदैन। अनि जब फोटोको पोज राम्रो लिइसकेपछि तपाईं सधैँ ढाड सोझो पार्नुस्, यो राम्रो देखिनुहुन्छ उसले भन्दैन, किनकि उसले आफ्नो व्यापारसँग मात्रै सरोकार छ। तर अब हामीले हाम्रो जीवनसँग सरोकार राख्ने सचेत नागरिक हौं हामी त, ढाड गर्दन सोझो राख्नेछौँ, राम्रो देखिन्छौँ, यसमा दुई मत नै छैन। मेमोरी पावर बढ्छ र आरोग्यतामा वृद्धि हुन्छ। किन? यसको मूल कारण हाम्रो शरीरमा, हाम्रो शरीरको बनोट, शरीर विज्ञान हेर्दाखेरि मस्तिष्क बाहेक एउटा हाम्रो मस्तिष्क शरीरको महत्त्वपूर्ण अङ्ग हो मस्तिष्क, त्यो बाहेक सम्पूर्ण जति पनि इन्टर्नल अर्गान्सहरू छन् ती सबै यहाँभन्दा तल र कम्मरभन्दा माथि छन्। विचार गर्नुस्, पाचन प्रणाली, मुटु, फोक्सो, किडनी, सानो आन्द्रा, ठुलो आन्द्रा, आमाशय आदि आदि जति पनि महत्त्वपूर्ण इन्टर्नल अर्गान्सहरू छन् हाम्रो यो भागदेखि यो भागमा छन्। यो त सत्य हो, यसमा कुनै इन्तु किन्तु परन्तु लगाउनु पर्दैन। त्यसकारण जब हामी यसरी खुम्चिएर बस्छौं, विचार गर्नुस्, हाम्रो यहाँ सबैभन्दा अगाडिको करङ छ, त्यो गएर तल ढोका लागे जस्तो हुन्छ। यसरी बस्दा तल ढोका लागे जस्तो हुन्छ। बस्नुस्, बिच हात राखेर खोल्नुस्, पुरा ढोका खुले जस्तो हुन्छ। यानी कि हामी ढाड र गर्दन खुम्च्याएर बस्दा हाम्रो यो जुन महत्त्वपूर्ण अङ्गहरू रहेको यो अगाडिको
भाग छ त्यो पनि खुम्चिन्छ। अब हामी कल्पना गरौँ, कुनै पनि वस्तुले, कुनै पनि चिजले स्वतन्त्र रूपमा काम गर्न पाउनको लागि त्यो खुल्ला हुनुपर्छ। उसलाई जति स्पेस चाहिने हो त्यति उसले पाउनुपर्छ। टाइट भयो भने पंखा पनि चल्दैन, केही पनि चल्दैन, कहीँ ठोकियो भने। यस सिद्धान्तलाई आधार मानेर हाम्रा सम्पूर्ण भित्री अङ्गहरूले प्राकृतिक रूपमा काम गर्न पाउने हुँदा मुटुले रगत निर्माणदेखि रगत शुद्धिकरणदेखि रगत वितरण गर्ने काम पूर्ण सशक्त अवस्थामा गर्न पाउँछ र हाम्रो मस्तिष्कलाई जति ताजा रगत चाहिने हो नि, शुद्ध रगत चाहिने हो, त्यति प्रवाहित गर्छ। फोक्सोले हाम्रो मस्तिष्कमा पनि अक्सिजन चाहिन्छ, श्वास प्रश्वासको माध्यमबाट अक्सिजन प्रवाहित हुन्छ। फोक्सोले जति चाहिने अक्सिजन हो, शुद्ध अक्सिजन मस्तिष्कमा प्रवाहित गर्छ। पाचन प्रणालीले हामीले खानामा खाएको पोषक तत्त्व अवशोषित गरेर मस्तिष्कमा प्रचुर मात्रामा पुर्याउँछ। यही सिद्धान्तले हाम्रो मेमोरी पावर बढ्छ। हाम्रो मस्तिष्कलाई चाहिने सम्पूर्ण खुराकहरू जे चाहिने हो त्यो प्रशस्त मात्रामा उसले पायो भने त्यसै बलवान हुन्छ, शक्तिशाली हुन्छ अनि हामी अहिलेको गतिमा सयौं गुणा बढी सम्झन सक्ने हुन्छ। आरोग्यता पनि यही सिद्धान्त अनुसार बढ्छ। एउटा पाइप छ नि, पाइप, त्यो पाइप हामीले खुम्च्यायौँ, बाङ्गो भयो, टेढो मेढो भयो, पानी खोलौँ, पानी सर्र जाँदैन। तर त्यो पाइपलाई सिधा गरेर मोटर लगायौँ भने पानी एकदम प्रेसले जान्छ, पुरा जान्छ। हरेक कुरा प्रयोग गरेर हेर्नु होला। मात्र सुन्नको लागि हाम्रो क्लास होइन है, गर्नको लागि हो र आजदेखि परिवर्तन, रूपान्तरण हुनको लागि हाम्रो क्लास हो। त भाइ बहिनीहरू, ढाड र गर्दन सोझो पारेर बस्दा नै मान्छे सफल हुन्छ, विश्व प्रसिद्ध हुन्छ। एउटा मात्र उदाहरण दिन्छु म, धेरै समय छैन हामीसँग। गौतम बुद्ध, गौतम बुद्धको कुनै पनि मूर्ति हेर्नुहोस्, कुनै पनि चित्र हेर्नुहोस्, कुनै पनि उहाँको स्वरूपलाई हेर्नुहोस्, निहाल्नुहोस्, ढाड र गर्दन सोझो छ, ढाड र गर्दन सोझो छ। झट्ट यो मुद्रामा आसनहरू थुप्रै छन्, अर्ध पद्मासन, पद्मासन, सिद्धासन, स्वस्तिकासन, ब्रह्मचार्यासन, गोरक्षासन, गोमुखासन आदि आदि गरेका थुप्रै बस्ने आसनहरू छन्। त्यसको छुट्टै चर्चा गरौँला। आजको शर्त भनेको जहाँ बसौँ, बेन्चमा बसौँ, कुर्सीमा बसौँ, अफिसमा बसौँ, गाडीमा बसौँ, कहीँ पनि बसौँ, ढाड र गर्दन सोझो पारेर बसौँ। हामी पनि बुद्ध जस्तै बन्न सक्छौँ, सिद्ध पुरुष बन्न सक्छौँ। सिद्ध पुरुष भन्दाखेरि फेरि बहिनीहरूले कहीँ कहीँ चित्त दुखाउनुहुन्छ, ए पुरुषको मात्रै कुरा गर्ने होइन। पुरुष भनेको आत्मा हो कि, जुन आत्मा तत्त्व छ नि, त्यो भाले पनि हुँदैन, पोथी पनि हुँदैन। जुन हाम्रो प्राण तत्त्व छ नि भित्र, त्यो भाले पनि हुँदैन, पोथी पनि हुँदैन। जुन हाम्रो स्किल छ नि, जुन हाम्रो सामर्थ्य छ नि, जुन हाम्रो भित्री शक्ति छ नि, त्यो इक्वेल छ। त्यसले गर्दा महान व्यक्तित्व बन्ने हो भने ढाड र गर्दन सोझो राखेर बस्ने बानीको विकास गर्नेछौँ र हामी पनि सिद्ध बन्न सक्छौँ, प्रसिद्ध बन्न सक्छौँ। यो कुरा सत्य हो, यथार्थ हो, यसलाई स्वीकार गर्नु होला। त भाइ बहिनीहरू, म हजुरहरूलाई अर्को कुरा, हाम्रो विकास किन हुँदैन, मनज्ञ विकास किन हुँदैन? किनकि हामी आफैले नै विकास, यहाँभन्दा मेरो विकास हुँदैन भनेर एक किसिमको मापदण्ड तयार गरेर राखेका छौँ, एक किसिमको मापदण्ड तयार गरेर राखेका छौँ। ल भन्नुहोस् त, हजुरको लक्ष्य के? हजुरले लक्ष्य के राख्नु भएको छ? अधिकांश बच्चा बच्ची
मैले भेटेको मध्ये 95% बच्चा बच्चीको रेडिमेड उत्तर तपाईँ के बन्ने? डाक्टर, पाइलट, इन्जिनियर। बाबा आमाले पनि यो भनिदिएकोमा खुसी मान्छन्, मक्क पारेर राखेका छन्। बनाउला, बनाऊ, तपाईहरुको मनोकामना पूर्ण होस्। तर मूल कुरा त्यसै डाक्टर, इन्जिनियर, पाइलट मात्रै भनेर हुन्छ र? त्यो किसिमको आचरण, त्यो किसिमको संघर्ष, त्यो किसिमको परिश्रम हामीले गर्ने कि नगर्ने? त्यो गर्न तयार हुने कि नहुने? हुनुपर्छ। अर्को प्रश्न सोधिन्छ, तपाईँ पढेर के गर्ने? या अस्ट्रेलिया जाने, या क्यानाडा जाने, या अमेरिका जाने, आदि आदि ठाउँमा जाने। त्यो भन्दा ठुलो सोच्न सक्ने जुन हाम्रो मस्तिष्कको रेन्ज हो नि, त्यो हामीले ब्लक गरिदियौं अनि हाम्रो मस्तिष्कले सोच्दै सोच्दैन। त त्यसकारण फराकिलो सोचौं, ठुलो सोचौं। हाम्रै देशमा भगवान बुद्धको जन्म भयो। हाम्रो यसै नेपाली माटोमा राजर्षि जनकको जन्म भयो। यसै नेपाली माटोमा संसारभरिकै नारीको आदर्श रोल मोडल माता सीताको जन्म भयो। यसै भूमिमा बुद्ध, भृकुटी, तारा, अरनिको, पृथ्वीनारायण शाह, वीर भक्ति थापा, अमरसिंह थापा, भीमसेन थापा जस्ता महापुरुषहरू जन्मे। अनि हामी अहिलेको हाम्रो सोच्ने परिधि डाक्टर, इन्जिनियर, पाइलट अनि विदेशका नाम चलेका 2-4 वटा मुलुकमा गएर अब आफ्नो परिश्रम बेच्नु बाहेक त्यो भन्दा अरु चिन्ता नै छैन। हामीले फराकिलोसँग सोचौं। जति विचारको अवयवहरू हामी ठुलो बनाउँछौं त्यति नै हाम्रो कर्म गर्ने क्षमता अगाडि बढ्छ। त्यही अनुसार हामी कार्यक्षेत्र निर्माण गर्दै जान्छौं र त्यही किसिमको प्रतिफल प्राप्ति हुन्छ र त्यही किसिमको प्रसिद्धि पाउँदै एउटा महान व्यक्तित्वको रूपमा स्थापित हुन सक्छौं। खप्तड बाबाले खप्तड जस्तो लेखमा बसेर यस्ता विचार विज्ञान, धर्म विज्ञान आदि गरिएका यस्ता अमर ग्रन्थहरूको रचना गर्नुभयो। आज विश्व प्रसिद्ध छन् ती रचनाहरू। हजुरले सुन्नु भएको छ स्वर्गद्वारी बाबा, गलेश्वर बाबा मात्र यिनीहरू ढाड गर्दन सोझो राखे, चिन्तन ठुलो राखे, आफूलाई कुनै दृष्टिकोणबाट पनि कमजोर सोचेनन्। बस उनीहरू सफल भए, अमर भए। अब हामीले पनि जाउँ, विश्व घुमौं। यसमा हाम्रो दुई मत होइन, तपाई नजानुस्, नपढ्नुस्, नबन्नुस् भन्ने हाम्रो आशय हैन। तपाई मनज्ञ, तपाईको भावना, तपाईको संकल्प, तपाईको उद्देश्य, तपाईको लक्ष्य तपाई भेद्नुस्, त्यहाँ पुग्नुस्। तर त्यतिमा सीमित नहुनुस्। त्यो भन्दा बहुतै ठुलो वर्णनै गर्न नसकिने सफलताले तपाईलाई बोलाइराखेको छ, तपाईलाई पर्खिराखेको छ। त ठुलो कुरा गर्दाखेरि फेरि धेरै भाइ बहिनीहरूको पनि प्रतिक्रिया आउँछ, गुरुजी यो त अलि बढी नै भयो। कहाँको पृथ्वीनारायण शाह, कहाँको हामी, कहाँको भगवान बुद्ध, कहाँको हामी सामान्य किसानको छोरा। यसरी पनि सोच्छौं। यो गलत हो। हेर्नुस्, विश्व हल्लाउने महापुरुषहरूको इतिहास पढ्नु भयो भने अपवाद हरेक कुरामा हुन्छ, त्यो अलग कुरा हो। तर 90% ती महापुरुषहरू सडकबाट जन्मेका छन्। तपाई यो कुरा कल्पना गर्नुहुन्छ? सडकबाट जन्मेका छन्।
या दरबारबाट जन्मेका छन्। हामी जस्तो मध्यस्थ मान्छे यस्तो अत्यन्तै ठुलो वैभवशाली इतिहास रचना असफल भएका छन्। किनकि न यताको न उताको, माथिको सोचोस् आर्थिक रूपमा उखुम्चिनुपर्छ, तलको सोचोस् हाम्रो एउटा सामाजिक परिवेश, हाम्रो एउटा वातावरण बनेको हुन्छ नि, त्योभन्दा हामी तल गयौँ भने फलानाले के भन्ला, के गर्ला आदि आदि शङ्कामै हामी वास्तविक लक्ष्यबाट विपरीत हुन्छौँ, विचलित हुन्छौँ। र प्रकृतिले र परब्रह्म परमात्माले कुनै पनि महापुरुषभन्दा कम तपाईलाई पनि बनाएको छैन, मलाई पनि बनाएको छैन। थोरै कल्पना गरौँ, तुलना गरौँ। तपाईले रोल मोडल कसलाई मान्नुहुन्छ त्यही व्यक्तित्वलाई तपाईँ सम्झिनुहोस् र दाँज्नुहोस्। जुन जुन अवयवहरू उसको शरीरमा दिएर प्रकृतिले उसलाई जन्माएको छ नि, ती सम्पूर्ण अवयवहरू तपाईलाई पनि दिएर जन्माएको छ, मलाई पनि दिएर जन्माएको छ। तर हामीले सोच्यौँ सानो, उनीहरू विश्वविख्यात भए, अमर भए, हामी सामान्य सोच्छौँ किन? बहुत ठुलो रहस्य लुकेको छ यसमा। उनीहरू सङ्घर्ष गर्नबाट डराएनन्, सङ्घर्षदेखि डराएनन्। उनीहरू लक्ष्य ठुलो राखे। त्यो लक्ष्यमा पुग्नको लागि बीचमा जतिसुकै विरोध आओस्, जतिसुकै प्रतिकूल अवस्था सिर्जना होस्, जे जस्ता आलोचनाहरू गरून्, उनीहरूले त्यतातिर दिमाग लाँदै लगेनन्। मात्र आफ्नो लक्ष्य निर्धारण गरे र त्यो लक्ष्यमा पुग्नको लागि दिन रात एक गरेर खटिरहे, दौडिरहे, लागिरहे। उनका विरोध गर्नेहरू आसे पासे अरोटे भरौटे चुरोटे कुरोटेहरू सबै के भए? नाश भएर गए, सिद्धिएर गए। उनीहरू सफल भए, हामी पनि त्यस्तै बन्छौँ। उनीहरूको र हाम्रो तुलना गर्न मिल्छ, गर्न सक्छौँ, हामी पनि बन्न सक्छौँ। कुनै पनि व्यक्तित्वलाई हेर्नुहोस्, अहिले हाम्रो राष्ट्रिय रूपमा पनि राम्रो नराम्रो त भोलि समयले मूल्याङ्कन गर्ला। इतिहासकारहरूको कलमले निष्पक्ष आधार निर्माण गर्ला। म राम्रो पनि भन्दिनँ, नराम्रो पनि भन्दिनँ। तर अहिले नै नेपालको राष्ट्रिय राजनीतिकमा जति पनि अनुहारहरू हेर्नुहुन्छ नि, ती सबै तपाईँ हामी जस्तै किसानका छोराहरू हुन्, सामान्य परिवारमा हुर्के बढेका हुन्, गाउँको सरकारी स्कुलमा पढेका मान्छेहरू नै अत्याधिक छन्। हो, यही संस्कारको कमीले उहाँहरूले राम्रो इतिहास रचना गर्न सक्नु भएन। किनकि बहुत साँगुरो घेरा दिमागमा कोरिएको छ नि, त्यो घेरा भेद्नै नसकेको अवस्थाले गर्दा हामी सबैले देखेको अवस्था छ आज, कुन अवस्थामा मुलुक पुगेको छ। त्यसले गर्दा अब हामीले जसरी महापुरुषहरूले सङ्घर्ष गर्नको लागि डराएनन्, लक्ष्य ठुलो राख्नको लागि कन्जुस्याइ गरेनन्, निरन्तर आफ्नो उद्देश्य प्राप्तिको लागि विचलित भएनन्, त्यसरी नै हामीहरू पनि अगाडि जानुपर्छ, अगाडि बढ्नुपर्छ। र हजुरहरूलाई मैले निवेदन गर्नुपर्ने के छ भने, भोलि बनौला, महापुरुष बनौला, तर आजको आवश्यकता के त? आजको आवश्यकता के? तपाईँ कति क्लासको विद्यार्थी हुनुहुन्छ? कति क्लासको भाइ बहिनीहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ? त्यसले कुनै प्रभाव पार्दैन। जहाँ जुन क्लासमा हुनुहुन्छ, अहिलेसम्म हजुरले कसरी पढ्नु भएको छ? एकदम आत्मसाक्षी राखेर कुरा गर्नुहोस्। अहिलेसम्म कसरी पढ्नु भएको छ? घरमा आमा बुवाको करले र स्कुलमा सर म्याडमको डरले। जसले पढ्नु भएको छ अथवा पास हुनको लागि मात्रै एउटा सर्टिफिकेट लिन र जागिर खाने उद्देश्य
मात्रै राखेर जो जसले पढ्नु भएको छ वास्तविक तपाईको विकास हुँदैन। सर्टिफिकेट आउँछ, 20-25 हजारको जागिर पाउनु होला, त्यो तफसिलको कुरा, वास्तविक विकास हुँदैन। अबदेखि आजदेखि एउटा कसम खानुस्, एउटा प्रतिज्ञा गर्नुस् आफैसँग कि आफूभित्रको आफूलाई राखेर आँखा चिम्म गरेर प्रत्येक दिन बिहान 5 मिनट, बेलुका 5 मिनट एकान्त स्थानमा बस्नुस्, आफ्नो क्षमताको मूल्याङ्कन गर्नुस्। हाम्रो दिमाग नि जसरी यो विशाल आकाश या वायुमण्डल फैलिएको छ नि, त्यस्तै हाम्रो दिमागको अवस्था छ। योजनाबद्ध किसिमले हामीले त्यहाँ राख्यौं भने विश्वभरिका कम्प्युटरहरुमा जति प्रोग्राम सेटिङ गरिएको छ नि, एउटा मान्छेको मस्तिष्कमा अटाउन सक्छ भनेर अहिले वैज्ञानिकहरूले भनिराखेका छन्। त्यति ठूलो शक्तिशाली छ हाम्रो मस्तिष्क। तर त्यो बेकारमा खेर गयो, हामीले योजना बनाउन जानेन। र विद्यार्थीको मात्रै दोष होइन, त्यो किसिमको वातावरण सिर्जना गर्न नसक्नु हाम्रो शैक्षिक नीति, हाम्रो अभिभावकहरूको गलत मार्ग निर्देशन, हाम्रो समाजको एउटा पछौटेपन र राजनीतिक अस्तव्यस्तताको कारणले नै आज हाम्रा भाइ बहिनीहरूको मनज्ञ विकास हुन सकेको छैन। वास्तवमा आफ्नो विकास गर्ने हो भने अरूलाई दोष दिएर हुँदैन, अर्कोतिर फर्केर हुँदैन। हेर्नुस्, आफूतिर फर्कौं र एउटा संकल्प गर्नुस्, आजको होमवर्क आजै, आफ्नो होमवर्क आफै। सानो सानो बालबालिकाहरूलाई भन्दैछु म, ठुलो भाइ बहिनीहरूले पनि फलो गर्नुस्। आजको होमवर्क आजै, आफ्नो होमवर्क आफै, आफ्नो कापी किताब ड्रेस आदि आफै व्यवस्थापन गरौं, आफ्नो कोठा आफै व्यवस्थापन गरौं, आफ्नो खाना आफै खाऊं। छोरा होस् चाहे छोरी होस्, यसमा भेद नगरौं। घर सफा गर्न पर्छ भने, भाँडा माझ्न पर्छ भने बराबर मेहनत गरौं। किनकि जीवनमा जति पढे पनि, जति ठूलो डिग्री लिए पनि, जति ठूलो पोस्टमा गए पनि एक छाक पकाएर खान सकिएन भने हामीले पढेर के काम लाग्यो? आफ्नो कपडा सर्ट मैलियो, मैलो भयो, अब त्यो मैलो सर्ट धोएर लगाउन सकिएन भने हामीले पढेको काम त्यस्तै छ नि। अहिले त पढ्न बसेका छोराछोरीहरू कतिमा पढ्नुहुन्छ? म मास्टर डिग्री गर्दैछु। कपडा जति एउटा झोलामा, प्यान्ट मैलो भयो झोलामा, सर्ट मैलो भयो झोलामा, सबै मैलो भयो झोलामा। के गर्ने? म घर जाँदैछु, घरमा धोएर लिएर आउने, धोएर लगाउन हुँदैन। मैले कपडा धोनै जाने छैन, अब गर्न के जान्नु भएको छ? एउटा प्रसङ्ग आउँछ, एउटा बहुराष्ट्रिय कम्पनीमा जागिर खोज्न गएछन् 2 जना प्रतिभा। एउटा सामान्य ब्याचलर गरेको मान्छे रहेछ, अर्को फर्स्ट क्लास A+ मास्टर डिग्री गरेको मान्छे रहेछ। 2 जना सँगै एप्लाई गरे, जागिर खान गए। म्यानेजरले उनीहरूको इन्टरभ्यु लियो, अन्तर्वार्तामा उसले सोध्यो पहिला डिग्रीवालालाई, तपाईं के गर्न सक्नुहुन्छ? उसले भन्छ मसँग A+ मा पास गरेको मास्टर डिग्रीको सर्टिफिकेट छ। म्यानेजरले भन्छ मैले तपाईं कति पढ्नु भएको छ भनेर सोधेको छैन, तपाईं के गर्न सक्नुहुन्छ? उसले भन्छ म फर्स्ट डिभिजनमा A+ मा डिग्री गरेको मान्छे, त्यो लेभलको मेरो क्वालिफिकेसन छ। तपाईं कहीँ एक्लै बस्न पर्यो भने पकाएर खान सक्नुहुन्छ?
उसले भन्छ मैले अहिलेसम्म पकाएर खाएको छैन। हाम्रो कम्पनी निटनेस फिटनेसमा एकदम सशक्त छ। हाम्रो कामदारहरू अत्यन्तै टिपटप भएर हिँड्नुपर्छ। तपाईँ आफ्नो कपडा आफै आइरन गर्न सक्नुहुन्छ, जुत्ता पालिस आफै गर्न सक्नुहुन्छ। त्यो त मैले गरेको छैन। अनि तपाईँ गर्न के सक्नुहुन्छ? म त मास्टर डिग्री, मसँग यो लेभलको सर्टिफिकेट छ। ल जानुहोस्, एकछिन प्रतीक्षा गर्नुहोस्। ब्याचलरवाला आयो, सामान्य डिभिजनमा पास भएको छ। के गर्न सक्नुहुन्छ? हजुर के गर्नुपर्छ? ड्राइभिङ गर्न सक्नुहुन्छ? हजुर सक्छु, मसँग ड्राइभिङको 2 वर्षको एक्सपिरियन्स छ, मैले ड्राइभिङ गरेको छु। तपाईँ खाना पकाएर खान सक्नुहुन्छ? हजुर म खाना पकाउन राम्रोसँग सक्छु, किनकि मैले एसएलसी पास गरेदेखि उच्च शिक्षाको लागि जब म गएँ, मेरो आर्थिक स्थिति कमजोर थियो। मैले बिहान बेलुका होटलमा काम गर्थेँ, दिउँसो म कलेज जान्थेँ। मसँग खाना पकाउने पनि 2-2.5 वर्षको एक्सपिरियन्स छ, किन त्यो बिचमा मेरो पढाइ र काम सँगसँगै गएको छ। अनि तपाईँ कपडा धुन, कपडा आइरन गर्न सक्नुहुन्छ? सक्छु, किन नसक्ने? मैले त मेरो घरमा पर्दा आमाको, बाबाको, दाजुको सबैको कपडा म छुट्टीको दिनमा म त्यो धुने गरेको छु, सबै जुत्ता पाल सबै गर्छु। म सक्छु। तपाईले बस मलाई जिम्मेवारी दिनुस्, म सक्छु। अब तपाईँ भन्नुस् जागिर कसले पायो होला? सामान्य डिग्रीवाला ब्याचलरले अथवा एकदमै एक्सिलेन्ट रूपमा पास भएको डिग्री होल्डरले, म्यानेजरले जागिर ब्याचलरलाई दियो। किनकि हामीले कत्रो डिग्री झुन्ड्यायौँ, कुन लेभलको सर्टिफिकेट ल्यायौँ। सर्टिफिकेट ल्याउनुहोस् है। फेरि म सर्टिफिकेटवाला साथीहरूलाई हतोत्साह गर्न, तपाईँहरूको मान मर्दन गर्नको लागि यो दृष्टान्त यहाँ पेश गरेको होइन। ल्याउनुहोस्, पढ्नुहोस्, जतिसम्म जान सक्नुहुन्छ जानुहोस्, तर पढाइको साथसाथमा तपाईँले स्किल डेभलप गर्नुहोस्। के स्किल डेभलप? हाम्रोमा के छ? सिद्धान्त मात्रै घोक्ने, सर्टिफिकेटमा नम्बर हेर्ने। मलाई एकजना प्रिन्सिपल सरले एउटा स्कुलमा कार्यक्रम चलाउन गए, बाल संस्कार। उहाँले सुनाएको घटना यो, सधैँ निटनेसमा के फिटनेसमा सरसफाइमा प्रस्तुत हुने प्रथम हुने बच्चा पहिलो क्लासदेखि नै 10 क्लाससम्म सधैँ क्लासमा एकदम सफा स्वस्थ रहने बच्चा, उसलाई पुरस्कृत गरिएको रहेनछ। एक दिन अब एसएलसी पनि दिएर जान्छन् यिनीहरू, यो बच्चा सधैँ फर्स्ट आउँछ, स्कुलले त्यो लेभलका सबै बच्चा बच्चीलाई पुरस्कृत गर्ने कार्यक्रम राखेछ। 81 राख्यो, उनीहरूलाई थाहा पनि भएन। कुनै एउटा फङ्सन पारेर स्कुलको पढाइ अवरुद्ध थियो। वार्षिक उत्सव आदिमा यस्ता कार्यक्रमहरू राखिन्छ। अनि पछि त्यो बच्चालाई पुरस्कार लिनको लागि बोलाइयो। पुरस्कार लिन आउँदाको दिन त्यो अत्यन्तै फोहोरी, एकदमै त्यो अस्तव्यस्त अवस्थामा थियो। स्कुलमा सधैँ सरसफाइमा फर्स्ट आउने मान्छे त्यो दिन किन भन्दा त्यो एउटा रेडिमेड रूपमा त्यहाँ आएर त्यो 10 देखि 6 बजेसम्म आमाले धोइदिएका कपडा आदि लगाएर त राम्रो त भयो मूर्तिवत, तर वास्तवमा उसको स्वभाव परिवर्तन भएको थिएन। र मेरो भाइ बहिनीहरू, म बिन्ती गर्छु, यदि हामी वास्तविक हाम्रो विकास चाहने हो, वास्तविक हाम्रो रूपान्तरण चाहने हो, वास्तविक हामी एउटा अरूको लागि पनि रोल मोडल बन्ने हो, आमा बाबाले पनि
मेरो सन्तान भनेर गर्व गरून्, मेरो देशले मेरो देशको यस्तो नागरिक भनेर गर्व गरोस्, विश्वमा पनि यो राष्ट्रमा यस्तो महापुरुष जन्मेको छ भनेर विश्ववासीले पनि गौरव गर्ने वातावरण बनाउने हो भने अब आफ्नो क्षमतालाई चिन्नुहोस्, लक्ष्य निर्धारण गर्नुहोस् र हरेक कुरालाई आत्मसात गरेर आफ्नो स्वभाव, आफ्नो शक्ति, आफ्नो सामर्थ्यलाई चिनेर अगाडि बढ्नुहोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।